हेलो इन्जिनियर डाक्टरहरु स्वागत छ तपाईहरुलाई युथिङ क्रेजी च्यानलमा। म रोहन रोनियार बुझाउने छु लिमिट एन्ड कन्टिन्युटीको पार्ट 7 जुन कि एकदम मोस्ट हार्डेस्ट क्वेशन हुनेछ। तपाईहरुले मलाई मेसेन्जरमा पठाएको क्वेशनहरु छ है, जुन कि धेरै जसो स्टुडेन्ट पठाइरा हुन्छ दाइ यो भएन त्यो भएन, त्यही 10-12 वटा क्वेशन थियो, ठीक छ। अनि त्यो क्वेशन मलाई लाग्यो केही हदसम्म इम्पोर्टेन्ट पनि छ भने जस्तो लाग्यो, ठीक छ। अनि त्यो क्वेशन मैले गराएको पनि छैन साच्चै भन्दाखेरि। सो आज म त्यो क्वेशन गराइदिन्छु। तपाईहरुलाई विश्वास लागेको छैन अहिले पनि, मलाई थाहा भइसक्यो कि क्याल्कुलेटरबाट नै सबै क्वेशन गर्न सकिन्छ भनेर। सो म त्यो विश्वासको लागि पनि यो क्वेशन यो टपिकमा हैन अझै भिडियो थपिदिरहेको छु, ठीक छ। सो ल एकचोटी हेरौँ त। अनि रिपिटेड क्वेशन पनि छ है यो क्वेशनहरु, अनि एकदम राम्रो क्वेशन थियो, त्यसैले एकजना साथीले पठाउनु भएको थियो क्या, दुईजना साथी मिलेर। सो अस्तिदेखि पठाइराख्नु थियो हैन। सो मलाई लाग्यो अलिकति इम्पोर्टेन्ट क्वेशन छ, सो गराइदिउँ भनेर सबैलाई। ओके ल हेरौँ त। द पोइन्ट अफ डिस्कन्टिन्युटी पोइन्ट कुन हो त युबाट हैन। एक्स को भ्यालु अफ द फंक्शन, यो एउटा फंक्शन छ रे हो। यो लिमिट एन्ड कन्टिन्युटी चेप्टरको क्वेशनहरु छ, एकदम बवाल क्वेशन छ यो। पोइन्ट अफ डिस्कन्टिन्युटी कसरी फाइन्ड गर्ने? जब कि हाम्रो एन्सर 0/0 आयो भने, इन्फिनिटी माइनस इन्फिनिटी आयो भने, इन्फिनिटी बाइ इन्फिनिटी आयो भने, 0 को पावर इन्फिनिटी आयो भने, यस्तो इन्डिटर्मिनेन्ट टर्म आयो भने, कुनै पनि यहाँबाट 4 वटा टर्म राख्दाखेरि त्यही नै हाम्रो पोइन्ट अफ के हुन्छ, डिस्कन्टिन्युटी हुन्छ हैन। त्यतिखेर चाहिँ हाम्रो फंक्शन एक्जिस्ट हुँदैन हैन, फंक्शन एक्जिस्ट हुँदैन वा डिस्कन्टिन्युटी पोइन्ट हुन्छ त्यो हैन। सो लेट्स स्टार्ट। कुन पोइन्ट राख्दाखेरि 0/0 आउनु पर्यो वा इन्फिनिटी बाइ इन्फिनिटी दिन्छ क्याल्कुलेटरले, त्यो चेक आउट गरौँ त। त्यही जहिले पनि निकाल्दाखेरि यसरी नै गर्ने है। ल हेरौँ, पहिला यो फंक्शन टाइप गर्ने, मैले सधैँको जस्तै फंक्शन टाइप गर्छु ठ्याक यहाँ, ठीक छ। ओके यहाँ ओके मैले बिर्सिसकेँ क्या। ओके 1/-1, ठीक छ। ल अब मैले क्याल्क थिच्छु अनि यो एउटा गरी भ्यालु पुट गर्छु। ल हेरौँ त, मैले 0 राखेँ फर्स्टमा है, 0 राखेँ। हेर्नुहोस् त एन्सर दियो, यसले केही त एन्सर दियो नि, -1 एन्सर दियो। सो यो पोइन्ट अफ डिस्कन्टिन्युटी हुन सक्दैन। सो यो एन्सर दिस एन्सर क्यानट बी हैन, यो एन्सर क्यान भनौँ न हुनै सक्दैन भनौँ हैन। ओके अब यो एन्सर हेरौँ। यो हेरौँ, योमा -1 पनि छ र 1 पनि छ, दुईचोटि चेक गर्नुपर्छ है। ल एकचोटि क्याल्क थिच्ने, -1 थिच्ने है, मैले -1 थिचेँ, एन्सर 0 आएन। कमसेकम केही त भ्यालु दिइरहेको छ, 0 पनि एउटा डिजिट त हो नि हैन, 0 पनि त एउटा डिजिट एक्जिस्ट नहुनु पर्ने के भनेको अर्थ तपाईको एन्सरै नदिनु पर्ने, त एन्सर त दिइरहेको छ 0। सो यो हाम्रो हुन्छ हैन। सो यो हाम्रो -1 पर्छ। अनि यो एकचोटि x को लागि चेक गरौँ त, x को पावर इक्वल्स टु 1 पनि छ है। सो क्याल्क 1 पनि थिच्नुस् त, 1 को लागि एन्सरै दिएन, 1 को लागि एन्सरै दिएन। सो एउटाको लागि एन्सर दियो, एउटाको लागि एन्सरै दिएन। सो यो पनि एन्सर हुन सक्दैन। सो कसको लागि एन्सर दिएन, x इक्वल्स टु 1 को लागि एन्सर दिइरहेको थिएन। सो x को लागि एन्सर दिइरहेको थिएन। सो यही हुन्छ के पोइन्ट अफ डिस्कन्टिन्युटी, क्योंकि x को लागि 1 हामीले चेक गरेको थियो नि हैन। -1 मा त एन्सर दिइरहेको थियो, हेर्नु न -1 मा चाहिँ एन्सर दिइरहेको थियो हैन, तर यहाँ दुवै छ, फेरि दुवै त एन्सर हुन सक्दैन किनकि हामीले यो दिइरहेको छ, यो दिइरहेको छैन। सो दुवै कान्ट बी एन्सर हैन। सो यो पनि कान्ट बी एन्सर। सो दिस इज द पोइन्ट अफ डिस्कन्टिन्युटी। अब बुझ्नुभयो? जो साथीले सोध्नु भएको नाम त मलाई खै यादै भएन, तर पनि उहाँले पनि कन्फ्युजन भयो, टाढाकै छ होला। ओके अब यो हेरौँ त। 11 मा च्याट बक्समा आएर ह्यान्देन गरिरहेको थियो क्या, दाइ मिल्दैन तपाईँको ट्रिक यसो उसो भनिरहेको थियो क्या। ल उहाँको क्वेसन म यहाँ सल्भ गरिदिन्छु नि त, सेम टु सेम डिटो फोटोकपी उहाँको क्वेसनको जे छ त्यही सारेर ल्याएको छु। ल अब क्वेसन नम्बर 2 हेरौँ त। लिमिट x टेन्स टु 0 को पावर माइनस छ हो, 0 को पावर माइनस भनेको यो राइट ह्यान्ड लेफ्ट ह्यान्ड आई मिन सरी माइनस भ्यालु पुट गर्नु पऱ्यो क्या तपाईँले, 0.00001 एकदम नजिकको मैले सिकाएको छु नि त हैन, पार्ट 1 देखि हेर्दै आउनु भएको छ नि, तँलाई थाहा होला। सो माइनस अगाडि राख्नु पऱ्यो क्या तपाईँहरूले, ठीक छ। माइनस छ भने माइनस, अनि जेनरली यहाँ प्लस माइनस छैन भने जे पनि राख्दा हुन्छ, ठीक छ। सो एकचोटि यो फंक्सन पहिला टाइप गर्नुहोस्, ठीक छ। अनि यहाँ चाहिँ यो सरी ब्र्याकेट छ, कुन मोडुलस छ, मोडुलस ल्याउनखाली h/p थिच्नु पऱ्यो तपाईँले, h/p। अनि 2 छ अल्फा x छ, ठीक छ। अनि तल जाने अनि अल्फा x थिच्ने। उहाँको यो हरेक क्वेसन छ यहाँ, ठीक छ। उहाँले पठाउनु भएको हरेक क्वेसन छ, अब उहाँको थाहा हुन्छ एन्सर भनेर है। तपाईहरुलाई पनि प्रब्लम हुन सक्छ यस क्वेसनमा। ल क्याल्क थिचेँ मैले, ठीक छ। अब के गर्ने, यो 0 पोइन्ट मैले माइनस लेख्छु, माइनस साइडवाला 0 राख्नुपर्छ, -0.0 एकदम नजिक भ्यालुले है मैले। ल हेर्नुहोस् त कति आयो एन्सर, -2 आयो हो। सो -2 हाम्रो एन्सर हुन्छ, -2 एन्सर फिनिस्ड। ल अब अर्को क्वेसन गरौँ। अनि भनिरहेको थियो यो पनि क्वेसन दाइ यस्तो टाइपको क्वेसन गर्नै मिल्दैन र, यस्तो पनि मिल्छ क्या, सिकाएको त मैले छैन हैन, तर पनि अब जेनरल दिमाग लाउन मिल्यो नि त आफ्नो पनि हैन। यहाँ के हुन्छ, यहाँ 3वटा कुरा हुनु पर्यो, ओह सरी, यहाँ 3वटा कुरा हुनु पर्यो हैन। द भ्यालु अफ के, यो के को भ्यालु हामीलाई खोज्नु छ, फर विच द गिवन फंक्शन fx इक्वल्स टु दिस हैन इज कन्टिन्युअस एट x इक्वल्स टु 0 भनेको त लिमिट कति दिइरहेको छ, x टेन्स टु 0 दिइरहेको छ हैन। अनि यहाँ यस्तो क्वेसन आयो भने हैन, तपाईलाई कन्टिन्युटी प्रुभ गर्न आयो भने लेफ्ट ह्यान्ड साइड इक्वल्स टु लिमिट
एफएक्स इक्वल्स टु राइट ह्यान्ड साइड इक्वल्स टु एफएक्स मिल्नु पऱ्यो हैन तीनटै के हुनु पऱ्यो एक्जिस्ट हुनु पऱ्यो हैन तीनटै इक्वल टु आउनु पऱ्यो हो सो ल अब एकचोटि चेक आउट गर्नु त तपाईलाई के को भ्यालु फाइन्ड गर्नु छ के को कुन यस्तो भ्यालुमा यो सब कुरा कन्टिन्युस हुन्छ क्या सो एकचोटि धेरै दिमाग नला सिधा तपाईँ यो फङ्सन टाइप गर्नुहोस् क्यालकुलेटरमा म तरिका सिकाइरहेको छु एकदम चिन्नु है म कुनै थ्योरी यहाँ सिकाउनुवाला छैन तपाईँहरूलाई सिधा के गरेँ तपाईँलाई थाहा पनि होला यो कुरा यो मैले के गरेँ टाइप गरेँ सिधा ल साइन 5x तर क्यालकुलेटर केमा हुनु पर्यो रेडियनमा हुनु पर्यो त्यो चाहिँ बिर्सनु भएन है त्यो चाहिँ बिर्सनु भएन तर मिस्टेक हुन्छ 3 मेरो क्यालकुलेटर पहिलेदेखि रेडियनमा छ है सो मैले गरेको छैन तपाईँहरूलाई पहिलेदेखि बच्चैदेखि हेर्दै आउनु भयो होला भिडियो होइन बच्चै भन्नु छ के भन्छ त्यसलाई फर्स्ट पार्टदेखि नै हेर्दै आउनुहुन्छ होला भिडियो होइन सो तपाईँलाई थाहा नै होला धेरै भन्नु पर्दैन सो क्याल थिचेँ मैले है क्याल थिचेँ अनि के भनेको छ लिमिट x टेन्स टु 0 मा एक्जिस्ट गर्नु पर्यो हैन x इज नट इक्वल टु 0 भनेको तपाईँलाई मैले भनेको थिएँ x टेन्स टु 0 भनेको x 0 होइन के x 0 भन्दा ठुलो हो वा x 0 भन्दा सानो हो यो कुरा तपाईँलाई याद छ कि छैन याद होला सो x टेन्स टु 0 मा मागिरहेको छ सो हामीले 0 को हल्का ग्रेटर भ्यालु राख्नु पर्यो 0.00001 हैन जे पनि राख्दा हुन्छ सो हेर्नुस् त के आयो 1.67 आयो 1.667 आयो ल 1.666 लगाउनु न यति आयो अब 1.66 भनेको योबाट कुन हो त्यही यो के को भ्यालु हैन किनकि के को भ्यालु 1.666 भयो भने बल्ल x इक्वल्स टु 0 मा एक्जिस्ट हुन्छ कि हुँदैन हुन्छ सो के को भ्यालु कति हुनु पर्यो 1.666 हेर्नु कुनलाई डिभाइड गर्दाखेरि 1.666 आउँछ एक्चुअली हेरौँ त 3 डिभाइड बाइ 5 गर्दिउँ त 3 डिभाइड बाइ 5 गरेपछि 0.6 आयो भनेपछि यो आन्सर हुँदैन ए 5/3 चेक गरौँ 5/3 चेक गरौँ ल 1.666 यो आयो भनेपछि दिस इज द आन्सर के को भ्यालु के हुनु पर्यो यो हुनु पर्यो सो यस्तो खालको क्वेसन पनि गर्न मिल्छ कि ल मैले एउटा डाटा मैले त एउटा दुईटा पठाउनु भएको थियो हैन मैले धेरै जस्तो बुकबाट पनि ल्याछु ल एउटा यो चेक गरौँ है यो चेक गरौँ हैन सेम क्वेसन हो त्यस्तै मोडल क्वेसन हो के को भ्यालु के हुनु पर्यो त के को भ्यालु के हुनु पर्यो सिम्पल पहिला फंक्सन लेख्ने अनि के टेन्स x को भ्यालु x टेन्स टु 0 भनेको छ हो यो लिमिट x टेन्स टु 0 अनि यो फंक्सन के एक्चुअली 1/x सो यो फंक्सन सेम टु सेम हामीले टाइप गर्ने यो ल टाइप गरौँ है टाइप गरौँ बुझिराख्नु छ आज बुझ्नु पर्यो है मजाले बुझ्नु पर्यो यस्तो यो अलिकति गाह्रो क्वेसनहरु छ तपाईहरुले खासै तपाईहरुले प्र्याक्टिस गर्नुभएको छ भने आउँछ होला किनकि मैले थोरै लगभग मैले 50-60 वटा क्वेसन गराएको थिएँ अब फेरि 10-12 वटा थप्दै हैन हुन त यो मैले इगोको रूपमा ल्याएको छु के यो भिडियो है उहाँले एकदम आएर मलाई भन्नुभयो यो त हुनै सक्दैन दाइ सबै क्यालकुलेटरबाट हुनै सक्दैन भइराछ त यहाँ हेर्नु न आइडिया हुनु पर्यो के आफूले डेभलप कति मैले त अब सबै क्वेसन गराउन त सम्भव छैन यहाँ हैन किनकि एउटा भिडियो बनाउँदा 2 घण्टा जान्छ हैन सो त्यस्तो हुन्छ के सबै भिडियो ल्याउन मिल्दैन सबै क्वेसन ल्याउन मिल्दैन अब बिस्तारै अर्को ब्याचको लागि चाहिँ सबै क्वेसन ल्याइदियो होला हैन लगभग 500 क्वेसन हरेक च्याप्टरको हाल्दियो होला कि यो आईओई को कोर्सै एक्जिस्ट हुँदैन अब भनौं न पढाउने कहीँ जानु पर्दैन हैन तर यो ब्याचको लागि चाहिँ सरी है गाइस ल अब हेरौँ क्याल्क थिचे अब के गर्नु पर्यो x टेन्स टु 0 भनेको छैन सो x टेन्स टु 0 भनेको छ सो x टेन्स टु 0 भनेको हो त 0.00 x को नजिक भ्यालु राख्ने कति आयो 3.57 इन्टु 10 टु द पावर -7 आछ यो यस्तो ठुलो भ्यालु आको छ हैन यस्तो ठुलो भ्यालु आको छ भनेको त यो पनि त्यो पनि माइनसको पावरमा छ माइनसको पावरमा छ भने यो 0 को एकदम नजिक भ्यालु हो के यो 0 को एकदम नजिक भ्यालु हो हैन तपाईलाई थाहा होला नि यसलाई अब साइन्स पढ्ने स्टुडेन्टलाई थाहा होला यसलाई राउन्ड अप गरेपछि कस्तो आउँछ 0.000 अनि 7 वटा 0 यस्तो आउँछ हैन सो 0 भनेको यो 0 को नजिक हो सो 0 सो के को भ्यालु के हुनु पर्यो 0 हुनु पर्यो के को भ्यालु के हुनु पर्यो 0 हुनु पर्यो फिनिश यो के को भ्यालु सोधिराछ के 0 हुनु पर्यो अब त बुझ्नु भयो यस्तो क्वेशन गर्न सक्नुहुन्छ एक्जाम आयो भने आउँछ है यस्तो क्वेशन मैले पढाएको त थिएन तर आज पढाइदिरहेको छु ल एकदम ध्यान दिने अनि भिडियोलाई सक्दो शेयर गर्ने कम से कम लोभ नगर्नी हैन 2-4 मार्क फाइदा होस् अरूलाई पनि हैन फाइदा होस् ल अब हेरौँ 2 नम्बर हेरौँ द भ्यालु अफ लिमिट दिस हो के भनेको छ सिम्पल छ यार यो क्वेशन पनि यो किन पठाएको उहाँले त मलाई अहिलेसम्म थाहा छैन तर पनि ल हेरौँ यो के भनेको छ यहाँ एउटा भेरिएबल छ हैन यो भेरिएबललाई मैले 2 मान्दे मतलब छैन नि 2 मान्दिनुस् 3 मान्दिनुस् 4 मान्दिनुस् 5 मान्दिनुस् जे मान्दै नि हुन्छ ल यो फंक्सनलाई म चेन्ज गर्छु अब यो a को ठाउँमा मैले 2 राखे a को ठाउँमा मैले 2 राखिराछु ल यति याद गराउनुस् है अनि 2 राखे t को ठाउँमा मैले के राखे t को ठाउँमा मैले के राख्न मिल्दैन किनकि t भनेको हाम्रो t नै हुन्छ t भनेको हाम्रो x टेन्स टु 0 भनेको छ नि त त्यसैले t लाई चेन्ज गर्न मिलेन ठीक छ सो अब यो फंक्सन भयो सेम टु सेम यो फंक्सनलाई टाइप गर्नुस् t को ठाउँमा म x राख्छु किन क्यालकुलेटरमा t हुँदैन हुन पनि सक्छ तर हुन्छ तर हामीले नलिने t लाई है हामी x नै राखिदिन्छु है t को ठाउँमा मैले x राखिराछु कन्फ्युज नहुनु होला ओके अनि ब्र्याकेट दिए फेरि माथि गए अनि पावरमा के छ 1/t छ हो सो अल्फा थिचे x थिचे t को ठाउँमा मैले x राखिराछु हुन्छ सो क्याल्क थिचे अब हेर्नुस् त t को ठाउँमा मैले x राखेको थिएँ सो x टेन्स टु के छ t टेन्स टु के छ 0 छ सो 0.
एक्सको नजिकको भ्यालु राख्ने क्या, टीको नजिकको भ्यालु 0.003 राखेर। ल हेर्नुहोस् त के आयो एन्सर 0.13 आयो कि आएन। सो 0.13 कुनमा आउँछ, 0.13 कुनमा आउँछ, तर ए को भ्यालु 2 हुनु पऱ्यो त्यहाँ, ए को भ्यालु 2 हुनु पऱ्यो। ल ई को भ्यालु त तपाईँलाई थाहा छ, ई को भ्यालु कति हो, अल्फा ई थिच्नुहोस् अनि एन्सर निकाल्नुहोस् कति आयो 2.71। यो त हुँदैन किनकि हामीलाई 0.13 चाहियो, सो यो हुँदैन। यो हेरौँ, यो भनेको के हो, ई को पावरमा माइनस ए छ, ए भनेको हामीले कति लिएको थियो, 2 लिएको थियो, 3 लिएको बेला 3 हाल्नु पऱ्यो, 4 लिएको बेला 4 हाल्नु पऱ्यो, जे पनि हाल्नु पाइयो। भेरिएबलवाला पनि इजी छ के, तपाईँलाई यस्तो क्वेसनहरूमा धेरै जसो भेरिएबल दिइरहेको हुन्छ। यहाँ हेर्नुहोस् त 0.13 आयो, सो यही एन्सर हुन्छ हैन। तपाईँले यहाँ 2 यसको ठाउँमा 2 राख्नु भएको छ 2 नै हाल्नु पऱ्यो, 3 राख्नु भएको छ नि 3 राख्नु पऱ्यो, एन्सर आउँछ, पक्का आउँछ, ठिक छ। ओके, अब यस्तो खालको कुनै पनि क्वेसनहरू भेरिएबलवाला आयो भने टेन्सन नलिनुहोस्, भेरिएबलवाला आयो भने भेरिएबल राखिदिने, कुनै 2 राखिदिने। यहाँ ए होइन, यसरी पनि आउन सक्छ तपाईँलाई, साइन ए माइनस 2 टी वाई हैन। अनि तपाईँले दुईटालाई भेरिएबल मानिदिने हैन, जुन तर जसरी टी टेन्स टु 0 भनेको छ नि, सपोज टी टेन्स टु 0 भनेको छ नि, टीलाई छोडिदिने टी, बाँकी सबै भेरिएबल हो, ठिक छ। सो यस्तो क्वेसन गर्न सक्नु पर्यो के केटो, ठिक छ। अब दोस्त तपाईँले त बुझ्नुभयो होला, अब जसले मलाई पठाएको थियो नाम त यादै भएन ठ्याक्कै। ओके यो हेरौँ, भिआई मिल्छ क्या, मिल्छ यस्तो क्वेसन पनि पठाउनु भएको। ल हेर्नुहोस् त, अब यो क्वेसन त मैले सिकाएको नि जस्तो लाग्यो मलाई। ल हेर्नुहोस्, सेम टु सेम टाइप गर्ने, मोडुलस लेखिदिने हैन, मोडुलस ल मोडुलस लेखेँ, ठिक छ। अनि एक्स अल्फा एक्स माइनस कति छ 3 छ, 3 लेखेँ। तल जाने सेम टु सेम अल्फा एक्स माइनस 3, ठिक छ। अब के थिचे, क्याल थिचे हो। अनि यहाँ हेर्नुहोस् त 3 प्लस छ, उहाँले प्लस भएर बुझ्नु सक्नु भएको छैन जस्तो लाग्यो। सो प्लस छ भने पोजिटिभ पार्ट लिनु पऱ्यो के, 3 को अलिकति माथिको पार्ट लिनु पऱ्यो, तलको पार्ट लिन मिलेन हैन। हुन त तपाईँले 3 प्लस नभएको बेला 2.999 पनि लिन मिल्थ्यो हैन, तर तपाईँले 3 को माथिको भ्यालु लिने के, 3.00001 लिदिने हैन, के ठुलो कुरा हो र हैन। पोजिटिभ 3 भन्दा माथिको पार्ट लिने के, 3 भन्दा पोजिटिभ पार्ट लिने हैन। सो 3.0000001 जे राखे पनि हुन्छ के। ल 1 आयो, हेर 1 आयो, सो 1 एन्सर हुन्छ, खतम, कहानी यति छ यार। यो त यस्तो क्वेसनहरू त तपाईँले धुएर आउनुपर्छ एक्जाममा, एकदम मजाले गरेर आउनुपर्छ। ल अनि उहाँले मैले बुकमा खोजेँ, यो चाहिँ मैले आफैले ल्याएको क्वेसन हो, आइयुको 064 मा सोधेको छ। ओके, सो ल एकचोटि हेरौँ यो क्वेसन है। यो क्वेसनमा केही गर्नु पर्दैन, धेरै दिमाग लाउनु पर्दैन, थ्योरी बेस्ड क्वेसन हो हैन। सो यसलाई पहिला के गर्नु, क्याल्कुलेटरमा टाइप गर्नु। सो यसलाई क्याल्कुलेटरमा मैले टाइप गर्छु है। ल हेर्नुहोस् त, तेरे नाम कसले मेसेज गरिरहेछ, के हो त्यो भन्नेको, एकछिनमा रिप्लाई दिन्छु है साथी तपाईँ। 2 यहाँ हेर्नुहोस् त, यहाँ पनि एक्स लेखिदिएँ हो। ल सेम टु सेम फन्क्सन टाइप गरेँ मैले, क्याल थिचेँ, के टेन्स टु भनेको छ, एक्स टेन्स टु 0 भनेको छ हो। सो एक्स टेन्स टु 0 भनेको 0.0001 लिदिने हैन, किनकि 0 को धेरै नजिक भ्यालु लिने के हैन। सो इक्वल टु थिच्दिने, कति आयो एन्सर 0 आयो, हेर्नुहोस् त 0 आयो, यहाँ के आयो 0 आयो एन्सर हो। यो यसको भ्यालु यसको के आयो 0 आयो एन्सर। तर तपाईँलाई थाहा छ यो एफ हैन, लिमिटको भ्यालु के आयो, सरी लिमिट एक्स टेन्स टु हैन 0 को पोजिटिभ पार्ट एफ एक्स हैन। एउटा कुरा है, म एउटा राम्रो सफा ल्याइदिएँ तपाईँहरूलाई, पक्नुहोस् है, पक्नुहोस्, एकैछिन पक्नुहोस्। ल हेर्नुहोस् त, यो फङ्सन एक्जिस्ट गर्नका लागि के हुनु पर्यो, दिमाग दिन, ध्यान ल्याउनु छ यहाँ। एक्स टेन्स टु 0 प्लस एफ एक्स इक्वल्स टु लिमिट एक्स टेन्स टु 0 माइनस एफ एक्स इक्वल्स टु एफ एक्स हुनु पर्यो हो। सो हाम्रो यो पार्ट र यो पार्टको भ्यालु कति आयो, हाम्रो यो र पार्ट र यो पार्टको भ्यालु कति आयो 0 आयो, 0 आयो कि आएन, भर्खरै मैले निकालेको थिएँ 0 आयो हो। तर यो एफ एक्स इक्वल्स टु 2, एफ एक्स इक्वल्स टु 2, फङ्सनको भ्यालु त 2 छ त हैन, यो तिनटै मिल्नु पर्यो, तर एउटाको 0 छ एउटाको 2 छ। सो के भन्छ, फङ्सन डज नट एक्जिस्ट, फङ्सन एक्जिस्टै भइरहेको छैन, किनकि यसको भ्यालु त 2 छ नि त हैन र, यिनीहरूको भ्यालु त 0 छ, तर यसको भ्यालु के छ 2 छ। सो फङ्सन एक्जिस्ट भइरहेको छैन। सो एफ एक्स इज डिसकन्टिन्युअस एट एक्स इक्वल्स टु 0। जब एक्स इक्वल्स टु 0 छ हैन, एक्स टेन्स टु 0 छ, एक्स इक्वल्स टु 0 छ, त्यतिखेर यो फङ्सन डिसकन्टिन्युअस छ। अब कसले बुझ्यो, अलिकति घुम्या होला हैन, यताउता भयो होला दिमागमा, तर जसलाई थ्योरी थाहा छ हैन, यो रिलेटेड थ्योरी थाहा छ, त्यसले चाहिँ बुझ्छ होला हैन। हल्का फुल्का थ्योरी पनि आफूलाई थाहा हुनु पर्यो, ज्ञान हैन, जसको ज्ञानको भण्डार भरेको छ हैन यो लिमिट च्याप्टरको, त्यसले चाहिँ अलिअलि बुझायो होला। ल अब चाहिँ यो चाहिँ गरौँ, यो क्वेसन गरौँ। ल योमा चाहिँ म बुझाइदिन्छु राम्रो है, ठिक छ। अलिकति यताउता भयो, दिमाग त्यता नलाउनुहोस्, ठिक छ। अब बुझ्नुहोस्। ल फेरि के गर्ने, सेम टु सेम त्यही गर्ने, पहिला यो सेम टु सेम फङ्सन ल्याउने। अब हेर्नुहोस् त, यहाँ एक्स छ ए छ, एक्स छ ए छ हैन, एक्स छ ए छ भने के गर्ने, सिम्पली ल तपाईँले जुन मन छ त्यही लिदिनु हैन। तर एक्स टेन्स टु यहाँ ए भनिरहेको छ हैन। सो ल भन्नुहोस् त मलाई, तपाईँले कुनैको भ्यालु, मैले एक्सको भ्यालु 2 लिदिएँ, ठिक छ, एक्सको भ्यालु 2 लिदिएँ, मलाई केही मतलब छैन, मलाई कुनै टेन्सन छैन। एक्स भ्यालु मैले 2 लिदिएँ, 3 लिदिनुहोस्, मतलब छैन।
ल के लिदिने सेम टु सेम 2 माइनस a को भ्यालु मैले a नै x नै छोडिदिन्छु नि a को ठाउँमा मैले ल y लेखिदिन्छु a को ठाउँमा मैले y लेखिदिन्छु है अल्फा y ठीक छ जहाँ जहाँ a छ म त्यहाँ त्यहाँ y लेख्छु अनि जहाँ जहाँ x छ म त्यहाँ त्यहाँ 2 लेख्छु है 2 माइनस y लेखिदिएको ठीक छ कसैले एउटालाई मानिदिएको मैले ठीक छ ल अनि क्याल थिच्दिएको हो अनि x टेन्स टु a भनेको छ हैन सो a को भ्यालु के हुनु पर्यो a को भ्यालु के हुनु पर्यो a को भ्यालु त अहिले जे पनि राख्दा हुन्छ अहिले किनकि a भेरिएबल हो तर यहाँ एउटा कन्डिसन छ के छ x टेन्स टु a सो x टेन्स टु a भनेको अर्थ यहाँ x a को नजिकको भ्यालु हो के सो हामीले 2 राखेको थियो यहाँ सो 2 को नजिकको भ्यालु राख्ने के अलिकति ठीक छ सो 2.0001 राखेको मैले यहाँ हेर्नुस् त कति आयो -1 आयो हो -1 आयो हो तर यहाँ हेर्नुस् त यहाँ के छ 1 छ मैले के भनेको थिएँ अघि लिमिट x टेन्स टु 0 प्लस हैन fx लिमिट x टेन्स टु 0 माइनस fx इक्वल्स टु fx हुनु पर्यो तर fx को भ्यालु त पोजिटिभ 1 छ यहाँ हो fx को भ्यालु यसरी हेर्ने हो नि त fx को भ्यालु हैन fx को भ्यालु के छ पोजिटिभ 1 छ हैन अनि यसको भ्यालु त नेगेटिभ 1 छ सो यो के हुन्छ यो फंक्सन एक्जिस्ट भइराछ त a मा x टेन्स टु a x इक्वल्स टु a मा एक्जिस्ट भइराछ छैन लिमिट अफ fx डज नट एक्जिस्ट एट a सो यो कुरा तपाईले बुझ्नु पर्यो थ्योरी थाहा छ भने तपाईले यस्तो क्वेशन चाहिँ गर्न सक्नुहुन्छ है फेरि घुमिसक्यो होला दुई तीन जनाको दिमाग यताउता घुमिसक्यो होला है मलाई थाहा छ त्यो कुरा प्रष्ट रूपमा थाहा छ मलाई है जसले बुझेको छैन एकचोटी कमेन्ट बक्समा मलाई कमेन्ट गर्ने ठीक छ म प्रयास गर्छु तपाईलाई बुझाइदिनुलाई ठीक छ सो तर पनि एकदम सिम्पल क्वेशन छ है धेरै लजिक लाउनु पर्दैन जोसँग आइडिया छ हल्का फुल्का त्यसले चाहिँ कमसे कम गराएको होला ल त्यसले थाहा भइसक्यो होला मैले के गरिरहेको छु भनेर अनि चाहिँ फर्स्ट पार्टदेखि भिडियो हेरिरहेको छ मजाले बुझ्यो होला ल अब यो एउटा लास्ट क्वेसन हेरौँ यो क्वेसन चाहिँ अब कसले चाहिँ एकजना साथीले पठाएको थियो ठीक छ यो क्वेसन त सिम्पल छ त यार हैन र तपाईले के गर्नु पर्यो क्याल्कुलेटर रेडियन मोडमा छ हाम्रो ठीक छ अनि के गर्ने यो कबाडी पनि अहिले आउँछ यार ल यहाँ हेर्नु यो x को भ्यालु तपाईले जे पनि मान्दा हुन्छ x को भ्यालु तपाईले जे पनि मान्दिनुस् ठीक छ म 2 मान्दे ल 2 मान्दे मैले x को हरेक ठाउँमा गएर 2 राख्छु है ल मैले पहिला सेम टु सेम फंक्सन टाइप गर्छु 2 छ sin छ थीटा छ थीटा को ठाउँमा मैले ल थीटा को ठाउँमा म y राख्दिन्छु हुन्छ y राख्दिन्छु ब्र्याकेट माइनस y अल्फा y sin x को ठाउँमा मैले कति राख्नु पर्यो दाइ 2 राख्नु पर्यो किनकि x को ठाउँमा मैले 2 राखेको छु हेर्नुस् है यस्तो क्वेशन आइराछ एक्जाममा हाम्रो यो 12 क्लासको के रे 11 क्लासको मोस्ट इम्पोर्टेन्ट क्वेशन पनि को लिस्टमा पर्थ्यो हैन याद छ तपाईहरुलाई सो x इज माइनस थीटा छ सो x भनेको कति हो x भनेको 2 हो माइनस थीटा भनेको y हामीले इमेजिन गरेको हो ओके सो क्याल थितिनी हो अब x टेन्स टु थीटा छ सो x को भ्यालु हामीले 2 लिएको थियो भने यसकै नजिकको भ्यालु थीटा हुनु पर्यो हैन सो 2 पॉइंट समथिङ लिदियौ 2.0001 लिदियौ हैन क्याल थितिनी अब हेर्नुस् त कति आयो आन्सर 1.74 आयो हैन ओभरअली यसको आन्सर कति आयो 1.74 आयो हो 1.74 आयो अब कसको भ्यालु यहाँ पुट गर्दाखेरि 1.7 आउँछ त त्यही हो हाम्रो आन्सर हैन ल म यहाँबाट चेक आउट गर्छु cos थीटा भ्यालु 2 लिएको थियो किनकि x र थीटा यसरी बुझिन्छ के x र थीटा नजिक छन् के एकअर्कामा x टेन्स टु 0 भनेको x को नजिक छन् सो यसको भ्यालु मैले 2 लिएको थियो भनेको त यसलाई 2 राख्दा पनि हुन्छ अहिले उसमा ठीक छ न त 2.0001 नै हाल्दिनुस् मतलब छैन ठीक छ किन हाल्न जानु हैन सो किन हाल्न जानु किन टाइम वेस्ट गर्न जानु हुन त म हाल्दिन्छु मतलब छैन थीटाको भ्यालु हामीले कति ल्याएको थियो 2.001 लेखेको थियो हैन सो 2.0001 नै लिदिम हैन तपाईहरुलाई प्रब्लम हुन सक्छ फेरि 2.0001 नै लिदिम तीनवटा दिएको थियो जति जे छ त्यही लेखिदिने अनि थीटा भ्यालु के 2.001 हुन त 2 नै लेखे पनि हुन्छ नहुने हैन ल यहाँ हेर्नुस् कति आयो 1.40 आयो सो यो हाम्रो आन्सर हुँदैन किनकि हामीलाई कति चाहियो 1.74 चाहियो हैन सो ल अब यो चेक आउट गर्नु त sin 2.0001 यस्तो क्वेशनहरु आयो भने तपाईहरु कन्फ्युज त हुनुहुँदैन जस्तो लाग्छ किनकि अलि क्लियरली भनौं न क्लियरली मैले बनाएको छैन यो भिडियो मैले जस्ट फास्ट बनाइदिरहेको छु किनकि हामी अर्को टपिकमा अहिले छौं म पनि आजकल बिजी नै छु हैन एउटा दुईटा कामले इन्टु cos उहाँले एकदम रिक्वेस्ट गर्नुभएको थियो के दाइ जसरी भने पनि तपाई एकचोटी मलाई देखाइदिनुस् अनि बल्ल विश्वास हुन्छ भनेर ठीक छ अब विश्वास हुन्छ होला उहाँलाई 2.001 ल इक्वल टु दिनुस् कति आयो आन्सर 1.74 आयो हैन ठ्याक्कै आयो के सो दिस इज आन्सर के यस्तो क्वेशन धेरै छन् है हाम्रो बुकमा ठीक छ यहाँ कट आउन सक्छ यहाँ तपाईलाई भन्छु म यहाँ cos आउन सक्छ यहाँ tan आउन सक्छ हैन जे पनि आउन सक्यो ठीक छ सो टेन्सन अनि जस्तो आए पनि तपाईले गर्न सक्नु पर्यो सो साथीहरु आजको लागि यति नै पक्कै पनि उहाँले एकदम राम्रो क्वेशनहरु पठाउनु भएको थियो ठीक छ तपाईहरुलाई पनि इन्ट्रेस्ट छ भने क्वेशन पठाउन सक्नुहुन्छ हाम्रो फर्स्टमा त ग्रुपमा पठाउनुस् ठीक छ
हैन। हाम्रो यु थिङ्क क्रेजी ग्रुप छ, त्यहाँ पनि तपाईँले पठाउन सक्नुहुन्छ। सल्भ भएन भने म चाहिँ सल्भ यसरी गरेर तपाईँलाई पठाउँदिनँ भन्नुहुन्छ। ठिक छ। सो आजको लागि यति नै, भेट्नेछौँ अब यो नेक्स्ट पार्टमा हैन, कुनै च्याप्टरको। ठिक छ। सो बाई बाई।